नमस्कार साथीहरू, वेलकम अल अफ यु टु माई च्यानल। आजको डिस्कसनमा हामी चाहिँ सेन्ट्रल डिपोजिटरी सिस्टम एन्ड द क्लियरिङ लिमिटेड, त्यस्तै सेटलमेन्ट प्रोसिड्युर्स र क्यापिटल गेन ट्याक्स यानि पुँजीगत लाभ कर भनेको के बुझ्छौँ त, र इन्क्लुडिङ हामी अब ब्रोकरले चार्ज गर्ने कमिसन्स एज पर दि अब रेगुलेसन्स के भन्दो रहेछ त्यसको बारेमा छलफल गर्नेछौँ साथीहरू चाहिँ। र आशा गर्छु कि आजको डिस्कसन तपाईँहरूलाई चाहिँ हेल्पफुल हुनेछ। एज अ अब भनौँ न इन्भेस्टर भनौँ या एज अ इन्स्टिट्युसनल इन्भेस्टर सोर्स या इन्डिभिजुअल इन्भेस्टर साथीहरू चाहिँ एट द सेम टाइम इट कुड बी युजफुल टु दि अब भनौँ न दोज हु हेभ अ इन्ट्रेस्ट इन इन्भेस्टमेन्ट एक्टिभिटिज। ओके, अब हामी जाउँ आजको डिस्कसनमा। पहिला चाहिँ सिडिएस क्लियरिङ लिमिटेड भनिसकेपछि अब यसको स्थापना अब एज पर दि जुन भन्छौँ दि सेक्युरिटिज सेन्ट्रल डिपोजिटरी सर्भिस रेगुलेसन 2067 साल विक्रम सम्मत र 2010 इस्वी सम्मतमा भएको हो। र त्यस्तै सेन्ट्रल डिपोजिटरी फर फाइनेन्सियल इन्स्ट्रुमेन्ट्स भनिसकेपछि यसले अब के हेर्छ त, जस्तो कि इक्विटिज, त्यस्तै बन्ड्स, ऋणपत्रहरू र वारेन्ट्स। र सिडिएसको चाहिँ कुरा गर्दाखेरि अब जोइन्टली ओन्ड बाई गभर्मेन्ट अफ नेपाल, नेपाल सरकारको चाहिँ 49.07% छ भने, र नेप्सेकको चाहिँ 50.93% छ एज पर सेक्युरिटिज एक्ट 2063 एन्ड द कम्पनीज एक्ट 2063 अफ नेपाल साथीहरू चाहिँ। अब जाउँ नाउ लेट्स टक अबाउट कि अब सेटलमेन्ट प्रोसिड्युर्स भन्नाले के बुझ्छौँ त। सेटलमेन्ट भनिसकेपछि हामीले के बुझ्नु पर्यो भने, जस्तो आज तपाईँले कारोबार गर्नुभयो, जस्तो बाई होस् या सेल गर्दाखेरि त्यसलाई हामीले ट्रेडिङ जुन टी डे भन्छौँ, ट्रेड फाइल लोड भन्छौँ टी डे। ओके, त्यस्तै बेसिक प्राइस इन्ट्री फर क्यापिटल गेन ट्याक्स भनिसकेपछि ट्रेडिङ डे टु T+1 डे भन्ने बुझ्नु पर्यो। ओके, इन्ट्री गर्दाखेरि। तर क्यापिटल गेन ट्याक्स क्यालकुलेसन भनेको अब ट्रेडिङ डे प्लस 2 दिन भनेको बुझ्नु पर्यो। त्यस्तै सर्टेज क्लोज आउट क्यालकुलेसन भनेको T+2 डेज र फन्ड्स सेक्युरिटी पे आउट, जस्तो कि आज तपाईँले कुनै सेयर ट्रेडिङ डेमा अब सेल गर्नुभएछ भने 2 दिनपछि तपाईँको खातामा सेटल हुनेछ। त्यसलाई हामीले अब फन्ड्स अब बिक्री गऱ्यो भने फन्ड्स पे आउट भन्छ, र बाई गऱ्यो भने सेक्युरिटी पे आउट तपाईँको अब डिम्याट एकाउन्टमा आउने हो फेरि। ओके, अब कमिसन क्रेडिट भनेको एगेन T+2 डेज भन्छौँ। अब जाउँ हामी साथीहरू चाहिँ पुँजीगत कर भन्दाखेरि हामी के बुझ्छौँ, जस्तो कि अब सेयर जग्गा वा घर जग्गा जस्ता सम्पत्ति खरिद गरेको भन्दा बढी मूल्य यदिमा हामीले बिक्री गर्दाखेरिको लाग्ने करलाई हामी सिम्पली अब जुन पुँजीगत लाभ कर या क्यापिटल गेन ट्याक्स भन्छौँ। जस्तो कि सिम्पली भन्ने हो भने क्यापिटल एसेट्स जसलाई हामीले पुँजीगत सम्पत्ति भन्छौँ, जस्तो प्रोपर्टी, सेयर्स एन्ड अदर इन्भेस्टमेन्ट। र त्यतिखेर कतिखेर हुन्छ भने क्यापिटल गेन ट्याक्स अप्लाइज वेन यु सेल एन्ड एसेट्स फर मोर देन इट्स पर्चेज प्राइस। तपाईँले किनेको भन्दा बढीमा बिक्री गर्नुभयो भने त्यतिखेर क्यापिटल गेन ट्याक्स लाग्ने हो साथीहरू चाहिँ। ओके, अर्को चाहिँ अब गेन और लसेस आर क्यालकुलेटेड सेपरेटली फर इच सेल्स ट्रान्जेक्सन। र जुन गेन और लस हामीले निकाल्छौँ त प्रत्येक ट्रान्जेक्सनमा हामीले यो क्यालकुलेसन भइरहेको हुन्छ अनि एकर्डिङली क्यापिटल गेन ट्याक्स लागिरहेको हुन्छ। ओके, जसको रेगुलेटेड बाई इन्कम ट्याक्स एक्ट 2058 विक्रम सम्मत। र यो भनेको भेरी क्रुसियल या इम्पोर्टेन्ट भन्नुपर्छ फर एभ्री वान इन्भल्भ इन इन्भेस्टमेन्ट एक्टिभिटी। जस्तो लगानीका गतिविधिहरूमा हामी यदि इन्भल्भ भयो भने अब वेदर यु आर एन इन्डिभिजुअल इन्भेस्टर पोइन्ट अफ भ्यूमा या बिजनेस ओनर पोइन्ट अफ भ्यूमा या लिगल प्रोसिड्युर्स या फरेन इन्भेस्टर पोइन्ट अफ भ्यूमा, द्याट मिन्स अब यो भनेको चाहिँ जस्तो क्यापिटल गेन ट्याक्स भनिसकेपछि इट विल बी गाइडेड बाई, मैले सुरुमै भनिहालेँ कि यो रेगुलेटेड बाई इन्कम ट्याक्स एक्ट 2058। ओके, र अब जाउँ हामी साथीहरू चाहिँ क्यापिटल गेन ट्याक्स अन अब सेयरको कुरा गर्छौँ। जस्तो एज पर प्रिभेलिङ ट्याक्स रुल अफ द कन्ट्री अब फलोइङ इज द ट्याक्स जुन इन्डिभिजुअलमा होस् या इन्स्टिट्युसनल इन्भेस्टरमा। अब क्यापिटल गेन ट्याक्स फर इन्डिभिजुअलको लागि चाहिँ 7.5% अफ नेट प्रफिट होल्डिङ पिरियड लेस देन 365 डेज। तपाईँले भनौँ न अब वर्ष दिनभन्दा कम यानि विदिन अ इयर तपाईँले यदि अब किनेको अब सेयर्स बेचिराख्नु भएछ भने त्यतिखेर हामीले 7.5% ट्याक्स लाग्ने छ साथीहरू चाहिँ, यो बुझ्नु पर्यो। कन्डिसन इज द्याट पर्चेज
भ्यालु पर्चेज प्राइस भन्दा यदि सेलिङ प्राइस बढी छ भने देयर विल बी ट्याक्स अफ 7.5%. त्यसलाई हामीले सर्ट टर्मको केस भने. अब 5% अफ द नेट प्रफिट कतिखेर हुन्छ भने जब होल्डिङ पिरियड इज एक्सिडिङ द 365 डेज. यदि हामीले वर्ष दिनभन्दा बढी अब भनौँ न होल्ड गरेर यदि बिक्री गरिरहेको छ भने त्यतिखेर हामी चाहिँ यो 5% हुन जान्छ. र अर्को क्यापिटल गेन ट्याक्स फर इन्स्टिट्युसनल इन्भेस्टरको लागि चाहिँ 10%. अब क्यापिटल गेन ट्याक्स निकाल्दाखेरि के गर्नु पर्यो भने सिम्पली क्यापिटल गेन ट्याक्स रेट जुन मैले यो भने एज पर रेगुलेसन्स इन्टु नेट प्रफिट. अब नेट प्रफिट भन्ने बित्तिकै हामी सेलिङ प्राइस माइनस बाइङ प्राइस, कमिसन टु दि ब्रोकर, त्यस्तै चार्जेस टु चार्जेस अफ 7 यदि भनौँ एक्सक्लुड गरिसकेपछि तपाईँको नेट प्रफिट आउने हो. र यसमा हामीले क्यापिटल गेन ट्याक्स अब भनौँ न मल्टिप्लाई गरिदिनुपर्छ सिम्पली. र प्रोपर रेकर्ड किपिङ अफ द पर्चेज प्राइस एन्ड द डेट्स इज भाइटल फर एकुरेट ट्याक्स क्यालकुलेसन. त्यसले गर्दा हामीले के गर्नुपर्ने हुन्छ भने जस्तो WCC निकाल्नेको हुन्छौँ त्यस्तै अब तपाईँको होल्डिङ सेयरको चाहिँ डिटेल्स हामीले ब्रोकरलाई प्रोभाइड गर्नुपर्ने हुन्छ. अब जाउँ हामी चाहिँ लेट्स टक अबाउट कि अब जस्तो नेप्सेमा सेयर खरिद बिक्री गर्दाखेरि तपाईँको कमिसन कस्तो छ त. जस्तो ब्रोकर फर इक्विटीको लागि चाहिँ अब 50,000 सम्म छ भने 0.36 ब्रोकर पर्सेन्टेज छ. त्यस्तै 50,000 देखि लिएर 5 लाखसम्म चाहिँ 0.33 छ. ओके. त्यस्तै अब भनौँ न त्यस्तै 5 लाखदेखि लिएर 20 लाखसम्म चाहिँ 0.31. अब 20 लाखदेखि लिएर अब 1 करोडसम्म चाहिँ 0.27 र एभव 1 करोडको लागि 0.24% छ. यो भनेको चाहिँ ब्रोकरले त्यतिकै अब भनौँ न चार्ज गरे हुँदैन. इट विल बी गाइडेड बाई दि रेगुलेसन अफ दि नेप्से भनौँ या 7 भनौँ. ओके. अब ब्रोकर फर गभर्मेन्ट बन्डको कुरा गर्दाखेरि जस्तो कि अप टु 5 लाखसम्म चाहिँ अब 0.1 यानि that's 10%. 5 लाख टु 50 लाखसम्म चाहिँ 5% 0.05 र एभव 50 लाखलाई 0.02 छ. गभर्मेन्ट बन्ड भन्छौँ हामी. ओके. जस्तो सरकारले अब फन्ड चाहेको बेलामा उसले जुन अब आह्वान गरे हुन्छ हामीले यदि गभर्मेन्ट बन्डमा अप्लाई एज अ इन्स्टिट्युसनल इन्भेस्टर पनि लगानी गरिराख्दाखेरि यो कन्सर्न हामीले बुझ्नु पर्यो. फेरि अब म्युचुअल फन्डको लागि कस्तो छ भने साथीहरू चाहिँ अप टु 5 लाखसम्म चाहिँ 15% छ. ओके. र 5 लाख टु अब भनौँ न 50 लाखसम्म चाहिँ 12% र एभव 50 लाख भनेको 1% छ साथीहरू चाहिँ. तर तपाईँले के बुझ्नु पर्यो भने अब क्यापिटल गेन ट्याक्सको कुरा गर्दाखेरि फेरि म्युचुअल फन्डमा हामीले यदि कुनै बाई गरेको भन्दा सेलको जुन डिफरेन्स आउँछ यदि अब त्यतिखेर नेट प्रफिट भयो भने हाम्रो क्यापिटल गेन ट्याक्स लाग्दैन फेरि. ओके. द्याट इज योर बेनिफिट्स अफ इन्भेस्टमेन्ट इन दि म्युचुअल फन्ड भन्छौँ साथीहरू चाहिँ. ओके फ्रेन्ड्स, आशा गर्छु कि आजको डिस्कसन तपाईँलाई मन पर्यो होला. यदि मन परेको छ भने प्लिज लाइक पनि गर्नु होला र मेरो च्यानल फाइनेन्स गुरु पवन कुमार झाले सब्सक्राइब पनि गर्नु होला. थ्याङ्क यू all of you for watching this video. Please take care all of you. Thank you.